दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। यो कार्यक्रम स्थानीय स्तरमा भइरहेको विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम हो। आज हामी ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा भइरहेको विकास र परिवर्तनसँगै त्यहाँको धार्मिक एवं पर्यटकीय क्षेत्रको विकासमा केन्द्रित हुनेछौँ। प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गा जिल्लामा पर्दछ मानेभन्ज्याङ गाउँपालिका। पूर्वमा खोटाङ, पश्चिममा ओखलढुङ्गाकै सुनकोशी गाउँपालिका, उत्तरमा सिद्धिचरण नगरपालिका र दक्षिणमा उदयपुर र खोटाङतर्फ यो गाउँपालिकाको सिमाना जोडिन्छ। राजधानी काठमाडौँबाट करिब 5 घण्टाको यात्रामा पुग्न सकिने मानेभन्ज्याङ गाउँपालिका 146.61 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो गाउँपालिकाको केन्द्र वडा नम्बर 5 साबिकको मानेभन्ज्याङ बजारमा अवस्थित छ। साबिकका मोली, वाक्सा, उँबु, केतुके, मानेभन्ज्याङ, थाक्ले, माधवपुर र टोक्सेल गरी 8 वटा गाविसलाई समायोजन गरेर बनाइएको यो गाउँपालिकामा 9 वटा वडा कायम गरिएको छ। मानेभन्ज्याङका कुल 4875 घरधुरीमा 13,691 जना महिला र 14,085 जना पुरुष गरी जम्मा 27,776 जनसङ्ख्या छ। राई जातिको बाहुल्यता रहेको यो गाउँपालिकाभित्र राई, तामाङ, मगर, छेत्री, बाहुन, नेवार, माझी, भुजेल, दलित लगायतका जात जाति र भाषाभाषीको मिश्रित बसोबास छ। स्वच्छ हावापानी, मनोरम वातावरण, भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलले सुशोभित यस गाउँपालिकामा स्थानीय सरकार गठन भइसकेपछि विकासले गति लिएको छ। सबै वार्डबाट सदरमुकाम मानेभन्ज्याङमा एउटा बाटो जोड्ने काम भएको छ। अब वडाहरूमा पनि वडा कार्यालय त जानु पर्यो र केही होला 2-4 वटा टोल गाउँहरू बाँकी होलान् र सबै गाउँका मान्छेहरू आफ्नो वडा कार्यालय जाँदाखेरिमा त्यो वडा कार्यालय पुग्ने बाटोको ट्र्याक ओपन गरेका छौँ मुख्यतः। अनि अरू त सानातिना कामहरू भएका छन्, सानातिना खानेपानीहरू भएका छन्। यो गाउँपालिका ओखलढुङ्गा जिल्लाका अन्य स्थानीय तहको तुलनामा विकसित गाउँपालिकामा पर्दछ। स्थानीय सरकार गठन र जनप्रतिनिधि निर्वाचित भएपछि कृषि, शिक्षा, स्वास्थ्य, विद्युतीकरण, युवा स्वरोजगार र महिला सशक्तिकरणका क्षेत्रमा यो गाउँपालिकाले मुहार फेरेको छ। हामीले निर्वाचित भइसकेपछिको अहिलेसम्मको हामीले गरेको काम र हामीले चाहिँ मुख्य कुराहरूलाई चाहिँ प्राथमिकता दिएको कुरा चाहिँ सुरक्षित मातृत्व फर्स्ट छ। सुरक्षित मातृत्वलाई हामीले विशेष गरी चाहिँ त्यसलाई प्राथमिकता दिएको छौँ। त्यसले सडक अनि खानेपानी अनि त्यस पछाडि विद्युत र त्यस सँगसँगै अब पर्यटन क्षेत्रलाई पनि हामीले चाहिँ प्राथमिकता दिएको छौँ। सुरक्षित मातृत्वको लागि सबै मानेभन्ज्याङमा जति पनि बच्चाहरू जन्मिन्छन् बर्थिङ सेन्टरमा नै सुत्केरी हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र अहिले हामी घरमा सुत्केरी हुनेको भन्दा चाहिँ हामीले स्वास्थ्य संस्थामै सुत्केरी बढी गराएको छौँ र त्यो अनुसार स्वास्थ्य कर्मीलाई पनि हामीले परिचालन गरेको छौँ। माथिल्लो सगरमाथा क्षेत्रका 3 जिल्ला ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङको प्रवेशद्वार टोक्सेल हर्कपुर पुगेपछि यो गाउँपालिका सुरु हुन्छ। नेपालको राजधानी काठमाडौँ र तराईका जिल्लाबाट फर्कनेहरूले यही नाकालाई प्रवेशद्वार मान्दछन्।
पूर्वी पहाडी जिल्लाको पर्यटकीय गन्तव्य मार्गमा पर्ने गाउँपालिका हो मानेभन्ज्याङ गाउँपालिका। पर्यटकहरू विश्वको सर्वोच्च शिखर सगरमाथा र पूर्वको पशुपति भनेर चिनिने खोटाङको हलेसी यही बाटो हुँदै जान्छन्। मानेभन्ज्याङ गाउँपालिकामा बहुचर्चित धार्मिक स्थलहरू छन्। समुद्री सतहबाट करिब 1975 मिटरको उचाइमा छ लिब्जु डाँडा। मानेभन्ज्याङ गाउँपालिकाको उच्च भागमा अवस्थित लिब्जु डाँडाबाट तराईका समथर फाँटदेखि विश्वको सर्वोच्च शिखर सगरमाथाको सम्म दृश्यावलोकन गर्न सकिन्छ। घना जङ्गलले घेरिएको चुचुरोमा किरात वाम्बुले राईहरूका देवता लिब्जु उप रहेको धार्मिक विश्वास छ। सबैभन्दा ठूला देवता लिब्जुलाई मान्ने स्थानीय वाम्बुले राईहरूले पितृ र प्रकृतिको पूजा गर्दा लिब्जु, भुम्जु र दिबुजुलाई दिदी बहिनी र दाजुभाइ देवताका रूपमा पुकार्ने गर्दछन्। लिब्जुमा दर्शन गर्दा घरमा शान्ति मिल्ने, स्वस्थ हुने र इच्छाएका सबै कुरा पूरा हुने जनविश्वास छ। यो एउटा हाम्रो प्रदेश नम्बर 1 र समग्र नेपालकै पर्यटक तथा धार्मिक स्थलको रूपमा, यो ऐतिहासिक धार्मिक स्थलको रूपमा चाहिँ यसलाई चिनारी गर्नको निम्ति विशेष गरी अब हामी वडा कार्यालय साथसाथै गाउँपालिका र प्रदेश सरकार, केन्द्र सरकार लागि परिरहेको छौँ र एउटा यो पर्यटकीय तथा धार्मिक स्थल भएको हुनाले गर्दाखेरि यहाँ विशेष गरी यो क्षेत्रमा भ्रमण गर्दै गर्दाखेरि तपाईहरुले पनि यो एउटा हलेसीदेखि नजिकै रहेको हाम्रो पूर्वको महादेवको रूपमा परिचित खोटाङको हलेसी जाँदै गर्दाखेरि तपाईहरुको त्यसैको केही दूरीमा रहेको ओखलढुङ्गा छिर्दै गर्दाखेरि 10-15 किलोमिटरकै रूपमा चाहिँ लिब्जु स्थान छ। यो ठाउँमा चाहिँ तपाईहरु आएर एकचोटी यो पर्यटक स्थलमा चाहिँ भ्रमण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। वाम्बुले राईहरूको महान चाड ढ्वाङकुम पूर्णेमा बर्खामा पाकेका मकै, अन्न बालीको जाँड, जिरमा लगायतका विभिन्न परिकार बनाई मूल देवता लिब्जु र भुम्जुलाई चढाउने गरिन्छ। अझ रोचक कुरा त यहाँका स्थानीयले लिब्जुलाई नचढाई नयाँ अन्न खाँदैनन्। लामो किम्बदन्ती बोकेका लिब्जु देवता रिसाए गाउँमा खडेरी पर्ने जनविश्वास छ। अझै पनि स्थानीयले गाउँमा कुनै समस्या परे वा खडेरी लागे लिब्जुलाई पुकार्छन्। राई जातिले मात्रै होइन, त्यस आसपासका क्षेत्री, तामाङ, मगर र दलित समुदायले पनि लिब्जुलाई मान्न थालेका छन्। लिब्जुलाई लिब्जु उपो अर्थात् लिब्जु बाजे पनि भन्ने गरिन्छ। यस मानेभन्ज्याङ गाउँपालिकामा बहुसङ्ख्यक मात्रै नै नभनौँ, केही बढी सङ्ख्यामा हामी राई जाति छौँ। यो राई जातिको हामीले चाहिँ राईको पनि धेरै हाम्रो चाहिँ थरहरू छ राई मध्येमा पनि, र हामी चाहिँ ओबुले राई भन्छ हामीलाई। र ओबुले राईको एउटा महत्त्वपूर्ण तीर्थस्थल यो लिब्जु भन्ने ठाउँ छ र त्यहाँ चाहिँ एउटा चाहिँ राईहरूको चाहिँ एउटा चाहिँ पुर्खा हो भनेर चाहिँ त्यो लिब्जुलाई चाहिँ एउटा देवता पनि मानेका छौँ। त्यो एउटा ठाउँ छ र त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँ उहाँलाई यो देवतालाई लिब्जु देवतालाई खुसी बनायो भनेदेखि आफ्नो मनोकांक्षा पुरा हुन्छ भनेर चाहिँ त्यो भेकती वरिपरिका मान्छेले असाध्यै विश्वास गर्छ। उनीहरूले जस्तो एउटा बाली पाक्छ, एउटा मकै पाक्छ नि, पहिले देवताको नाउँमा 2 घोको मकै चढाएर मात्रै उनीहरूले त्यो उपभोग गर्छ। त्यहाँको त वरिपरिका क्षेत्रीहरूले पनि गर्छन् त्यो। उहाँहरूले पनि अब राँगा पूजा त गर्दैनन्, तर राँगा किनेर राईलाई पूजा गर्न दिन्छ। यहाँ ढ्वाङकुमको अवसर पारेर हरेक वर्ष भव्य मेला महोत्सव आयोजना गरिन्छ। गाउँलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जनप्रतिनिधिहरू जुटेका छन्। लिब्जु क्षेत्रको पूर्वाधार विकाससँगै उम्बुमा 35 फिट अग्लो स्वालेवाद अर्थात् चिन्डो निर्माण गरिएको छ। वाम्बुले राई समाज नेपाल वामराज संस्थाको पहलमा किरात समुदायको सांस्कृतिक प्रतीकका रूपमा लिइने स्वालेवा निर्माण गरिएको हो। मुन्दुमी संस्कारहरूलाई हामी श्रुति स्मृतिमा विश्वास राख्ने भएको कारणले स्क्रिप्टिङ गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्। हामी त्यो प्रक्रियामा लागेका छौँ र एउटा संस्था जन्मिसकेपछि यसले यो आद्योपान्त यी विविध विषयहरूलाई चाहिँ संस्कारजन्य विषयहरूलाई चाहिँ नै आज छलफल हुन्छ, भोलि काम हुन्छ गर्दै जाने अनि एउटा चेतनाको विकास, एउटा जनजागृतिको विकास र सँगसँगै संरचनाहरूको निर्माण, भौतिक संरचनाहरूको निर्माणले चाहिँ अन्तर्गत एउटा समुदायको जीवन्त संस्कृतिलाई
यसले चाहिँ नै चिरस्थायी बनाउनलाई चाहिँ नि ऐतिहासिक कामहरू हुनुहुन्छ। यही सन्दर्भमा हामीले भोलिको पुस्तालाई समेत मध्यनजर गरेर यो अमूल्य रहेको सबैभन्दा घना बस्ती बसेको थाकथलोमा चाहिँ यो निर्माण गर्ने अमराज केन्द्रीय कार्य समितिको एउटा दोस्रो राष्ट्रिय अधिवेशनबाट हामीले परिकल्पना गरेको आज साकार बन्दैछ। वाम्बुले राईहरूको उद्गम स्थल मानिने उँभोमा किराँती संस्कृतिको पहिचान स्थापित गराउन निर्माण गरिएको यो पार्क आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बनेको छ। दैनिक केही नभए नि 5-10 जना हाम्रो उँभोभन्दा बाहिरको जो किराँतसँग सम्बन्ध राख्दछ, सरोकार राख्दछ, संस्कारविद संस्कृतिविदहरूको आएर सोध्नेहरूको एउटा राम्रै लर्को छ। यसलाई व्यवस्थित गरेर व्यवस्थापन मात्रै चुस्त दुरुस्त रूपमा राख्न सक्यौँ भने पर्यटकको ठुलो सम्भावना बोकेको, यससँगै चाहिँ हाम्रो ढङ्कुम अम्बुलियारको ठुलो चाहिँ एउटा पर्व दसैँ जस्तै चाहिँ एउटा ठुलो ढङ्कुम लाग्छ, जुन बेला चाहिँ यहाँ सयौँ हजारौँको सङ्ख्यामा आएका थिए। हामीले गत वर्ष र यो चाहिँ भर्खरै गएको अस्ति भदौको ढङ्कुमलाई ऋषि तर्पणी पूर्णिमा पनि भनिन्छ नेपाली पात्र अनुसार। त्यसमा हेर्ने हो भने ठुलो सङ्ख्यामा त्यसको चाहिँ अत्याधिक मात्रामा पर्यटकहरू आएका थिए र त्यससँगै उँभोसँगै लिप्जू पनि जोडिएको र नजिकै भएको हुनाले यहाँ विभिन्न जोडिएको अन्य पनि हाम्रो चाहिँ पुर्खाहरूको यहाँबाट कसरी विकास भएको र यसको चाहिँ संस्कार कसरी बसेको जस्ता कुराहरू एकदम धेरै भएको हुनाले पर्यटकहरूको आगमन राम्रो छ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ प्रचार प्रसार सकारात्मक तवरबाट गर्न सक्यौँ भने ठुलो सम्भावना बोक्दछ। यो ठाउँ किराँतीहरूको पुर्ख्यौली थलो हो। चिन्डो निर्माणसँगै यहाँ सांस्कृतिक प्रतीकका मूर्तिकला, फुलबारी र सङ्ग्रहालय निर्माणको काम पनि भइरहेको छ। मानेभन्ज्याङ गाउँपालिकाका सबैजसो वडामा पर्यटनको प्रचुर सम्भावना छ। केतुकेको शहीद पार्क, सानो हलेसीका रूपमा मानिने थाक्लेको गुफा, सेतीदेवी, पञ्चकन्या, मनोकामना सहितका मन्दिर, हिलेपानीको पैदल मार्ग लगायतका धार्मिक एवं पर्यटकीय क्षेत्रहरू यहाँका सम्पत्ति हुन्। सुदूरपश्चिम त म भन्दैन, काठमाडौँदेखि मान्छे आउँछ यहाँ मेलामा। पञ्चमी मेला लाग्छ यहाँ धन्यपुण्यको पञ्चमीमा। र अब भन्नै पर्दा आफ्नो जिल्लाको नजिकको जिल्ला त उदयपुर, खोटाङ, अब यो ओखलभन्दा ओखलाङ भएको सोलुसम्मको, अनि काठमाडौँतिर पनि आउँछ मान्छे। राष्ट्रिय गानका रचयिता व्याकुल माइलाको जन्मथलो यही गाउँपालिका हो। उनै व्याकुल माइलाको नामबाट गाउँपालिकाको सबैभन्दा होचो भागमा पर्ने सोकमाटारमा खेलकुदका माध्यमबाट गाउँको विकास गर्ने लक्ष्यले वर्षेनी व्याकुल माइला गोल्ड कप सञ्चालन गरिन्छ। युवाहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै मानेभन्ज्याङ गाउँपालिकाको केन्द्र र वडाहरूमा खेल मैदान निर्माण, स्तरोन्नतिसँगै खेलकुदका विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। विकासको लागि युवा चाहिँ हामीले चाहिँ एकदम धेरै नै समेटेका छौँ। किन भन्नुहुन्छ भने तपाईँको विभिन्न योजनाहरूमा पनि हामी युवाहरूलाई नै त्यो तपाईँ नै अध्यक्षता बसेर चाहिँ बाटो खन्ने काम होस् या तपाईँको अरू विकास निर्माण होस्, तपाईँ नै बस्नुपर्छ, उहाँलाई लगाएका छौँ। सिद्धिचरण लोकमार्ग अन्तर्गतको सडकले यो गाउँपालिकाको अधिकांश क्षेत्रलाई समेटेको छ। स्थानीय सरकार गठन भएपछि अहिले वडामा सडकको पहुँच पुर्याइएको छ। हिजो हामी निर्वाचित हुने बेलामा अब सबै ठाउँमा सडक पुगेको थिएन। अहिले हाम्रो टोल बस्ती हामीले सडक पुर्याइसकेका छौँ। अब कुनै ठाउँमा हाम्रो सडक नपुगेको ठाउँ छैन। त्यसैले सबैले चाहिँ अहिले चाहिँ अब सडक निर्माण गरेको भएको कारणले सडकबाट हुने सुविधाहरू चाहिँ हाम्रो आम नागरिकले उपभोग गर्न पाएको छ। टोलमा सडकको विकास भएसँगै स्थानीयको जीवनशैली त फेरिएको छ नै, गाउँको दिगो विकासमा समेत टेवा पुगेको छ। अहिले पहिला हेर त सर यहाँ त अब 100मा 95 नै भइसकेको छ सर। अब रोडहरू भयो, यहाँ चाहिँ सेवा सुविधाहरू धेरै भइसकेको छ। रोड पनि अब हाम्रो धेरै चाहिँ खनिसकेको छ। अब थोरै मात्रै बाँकी छ। जनताले प्रायः जसो पहिलाको हेरी त अहिले हाम्रो धेरै सुविधा भइसकेको छ। जो छ पहिला हेरी त धेरै परिवर्तन भएको छ होइन। अब खानेपानीका कुराहरू भए, बत्तीहरूका कुराहरू भए, बाटोघाटोका कुराहरू भए, हरेक कुरामा विकास भएको छ। पहिला हेरी चाहिँ हामीलाई धेरै परिवर्तन भएको छ। पानीको समस्या थियो, हामीले पानी खानु पाइरहेका छौँ। रोड गाडी मोटर कुद्ने रोड आयो, हामीलाई धेरै सुविधा छ।
खुसी भन्नुपर्छ हैन, ढिलो छिटो अब उनीहरूले गरिराखेको छ। अब जस पहिला चुनावमा भएको प्रतिबद्धता जति नभए पनि जस बिस्तार बिस्तार हुँदैछ, त्यसैमा हामी सन्तुष्ट मान्नुपर्ने अवस्था छ। धेरै कुराहरू भएको छ। अब जस्तो अहिले हामीले देखिरहेछौँ यहाँ चाहिँ विद्युतीकरणको कुराहरू, यहाँ चाहिँ हाम्रो मूर्ति बुद्ध मूर्ति निर्माणको कार्य पनि अगाडि बढिरहेको छ। हाम्रो गुम्बा निर्माण भइरहेछ माथितिर। त्यसै गरी अब सडकहरू चाहिँ टोल टोलमा पुगिरहेको अवस्था छ। हाम्रो बजारीकरणको लागि चाहिँ यहाँ अब ढलको चाहिँ हाम्रो डिपिआरहरू बन्ने क्रम जारी नै छ। संहिता आइसकेपछिको विकासको क्रमलाई जस्तो यहीँ देख्नुहुन्छ अहिले चाहिँ तपाईँको लिफ्टिङको काम सुरु हुँदैछ। यहाँ चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले हाम्रो केतुके 4 मा चाहिँ तपाईँको विद्युत प्रसारण गर्ने काम, अब पोल गाडिसकेको छ, तार पनि तानिसकेको छ। एकदम छिटोभन्दा छिटो चाहिँ यो प्रसारण चाहिँ लाइन प्रसारण गर्ने कुरा छ। त्यसो हुँदाखेरि समग्रमा विकास सुरु भएको भन्ने बुझिन्छ। ग्रामीण परिवेश छरिएको गाउँ, भिरालो भूबनोट र सुक्खा क्षेत्र भएको यो गाउँपालिकामा विकासका थुप्रै चुनौती छन्। खानेपानी र विद्युत विकासलाई मानेभन्ज्याङ गाउँपालिकाले प्राथमिकतामा राखेको छ। कसरी त जनतालाई सजिलो तरिकाले चाहिँ खानेपानी, शुद्ध खानेपानी खुवाउनु पर्ने, एउटा त्यो त्यहाँ जानुपर्ने हो। दोस्रो कुरो चाहिँ अहिले भर्खरै हाम्रो जम्मा हाम्रो 9वटा वार्ड छ। 9वटा वार्डमा वार्ड नम्बर 1 मा हाम्रो लगभग विद्युतीकरण भइसकेको छ। दोस्रो चाहिँ अब 8वटा वार्ड बाँकी छ। अब एउटा वार्डमा मात्रै बत्ती बालेर त हुँदैन, अलिकति धेर फोकस हाम्रो यता पनि गएको छ। र अहिले खानेपानीको कुरा गरेँ, खानेपानीमा अन्त पनि समस्या त छ। त्यसमध्येमा पनि यो मानेभन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 5 पर्छ। यो जुन यो हाम्रो यो सदमगढ रहेको ठाउँ, यो बजार क्षेत्र पनि भएको हुनाले यहाँ पहिले गरेको खानेपानीले को अभाव छ, पुग्दैन। त्यसलाई चाहिँ मोलङ खोलाबाट चाहिँ लिफ्ट गरेर सबैभन्दा उच्च पालेथुम्का भन्ने ठाउँमा पानीबाट वितरण गरेर खुवाउने एउटा लक्ष्य लिएका छौँ। ठ्याक्क अब त्यसको दोस्रो अग्लो डाँडा यो टोक्सेल भन्छ, पहिले टोक्सेल गाविस थियो, अहिले टोक्सेल मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 7 छ। त्यो चाहिँ मङ्सिरे थुम्का भन्छ। त्यहाँ त्यो थुम्कामा को लागि फेरि मोलङ खोलाबाट अर्को मोलङ खोलाबाट लिफ्ट गरेर पानीमाथि डाँडामा चढाएर त्यो पानी त्यहाँ चढाइसकेपछि वार्ड नम्बर 8 र वार्ड नम्बर 6 लाई पनि, केही वार्ड नम्बर 5 लाई पनि भ्याउने भएको हुनाले त्यो प्रदेश सरकारको सहयोगमा त्यहाँ काम भइरहेको छ। मानेभन्ज्याङमा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। त्यस्ता कार्यक्रमलाई सशक्तिकरण र उद्यमशीलतासँग जोडिएको छ। पालिकामा चाहिँ उपप्रमुख चाहिँ महिला नै भएको हिसाबले चाहिँ धेरै महिलाहरूको लागि चाहिँ धेरै कार्यक्रमहरू चाहिँ गर्ने उसमा चाहिँ बजेटहरू चाहिँ छुटाउनुहुन्छ। महिला लक्षित कार्यक्रममा त मलाई लाग्छ यो हामीले त मानेभन्ज्याङ गाउँपालिकामा त नमुनै गरेको छौँ। हामी हरेक वर्ष हामीले बजेट व्यवस्था गरेको छौँ। पहिले सुरुमा हामीले निर्वाचित भइसकेपछि हामीले कार्यक्रम गरेको 92 जनालाई सिपमूलक तालिम दिएको छौँ। 3 महिना सिलाइ कटाइ, ढाका बुनाइ। अहिले त्यो हाम्रो महिला अतिथि बहिनीहरूले चाहिँ उहाँले चाहिँ त्यसबाट चाहिँ अब आय आर्जन गरेर जीविकोपार्जन गर्नुभएको छ। त्यो सँगसँगै सुरक्षित मातृत्वको चेतना पनि दिएको छौँ। र बालविवाहको अत्याधिक मात्रामा हाम्रो मानेभन्ज्याङ गाउँपालिकामा चाहिँ बालविवाह भएको कारणले त्यो बालविवाह न्यूनीकरणको अभियान हामी 9 वडामा चलाएको छौँ, 9 वडामा सञ्चालन गरेको छौँ। त्यस्तै हामीले चाहिँ पाठेघर खस्ने सवालहरूमा कुरा उठाएको छौँ। महिला सशक्तिकरण गर्ने कुराहरूमा चाहिँ हामीले कुरा उठाएको छौँ। त्यसले गर्दाखेरि सबै वडामा चाहिँ हाम्रो जम्मा आमा समूहहरू चाहिँ 94वटा आमा समूहहरू हुनुहुन्छ। 9वटा वडामा 94वटा आमा समूह र 9वटा वडा स्तरको आमा समूह सञ्जाल र गाउँपालिका स्तरीय एउटा सञ्जाल छ। हाम्रो यति धेरै राम्रो संरचना हामीले मिलाएर राखेको छौँ। त्यसले गर्दाखेरि हरेक वडामा, हरेक टोलमा आमा समूहको बैठक हुन्छ हरेक महिना। त्यसैले हरेक महिना मानेभन्ज्याङ गाउँपालिकाभरि 94 स्थानमा आमा समूहको बैठक हुन्छ। त्यो चाहिँ स्वास्थ्य सम्बन्धी छलफल हुन्छ, शिक्षा सम्बन्धी छलफल हुन्छ, आय आर्जनको सम्बन्धी छलफल हुन्छ, बचत सम्बन्धी छलफल हुन्छ। त्यसले गर्दाखेरि महिलाहरूको लागि हामीले ती कुराहरू धेरै गरेछौँ। र अहिले चाहिँ हामीले भौतिक निर्माणलाई प्राथमिकता दिएको छ। यो साल
चाहिँ 9 वडाको आमा समाज सञ्जालको एउटा सामुदायिक भवन बनाउने हाम्रो अभियान छ। त्यसमा यसपालि हामीले 4वटा वडालाई चाहिँ बनाउने आमा समूह भवन बनाउने भन्ने योजना छ। साथीहरूले सम्झौता गर्नु भएको छ। त्यसले महिलाहरूको कुराहरूमा चाहिँ एकताको कुराहरूमा सशक्तिकरणको कुराहरूमा गाउँपालिकाले प्रशस्त मात्रामा बजेट छुटाएर चाहिँ उहाँलाई नै आफ्नो अधिकार सम्पन्न बनाउने हिसाबले हामीले लागेको छौँ र हाम्रो जस्तै गाउँपालिकाले गरे जस्तै अरू गाउँपालिका पनि गर्यो होला भन्ने चाहिँ मलाई लाग्छ। तर धेरैभन्दा धेरै चाहिँ हामीले चाहिँ उहाँलाई सचेतनमूलक तालिमहरू दिएका छौँ, सिप विकासको कार्यक्रमहरू दिएका छौँ, धेरै राम्रो गरेछौँ। गाउँमै उद्योग सञ्चालन गरी रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले युवा र महिलाका लागि सिपमूलक तालिम गाउँपालिकाका विभिन्न वडाहरूमा सञ्चालन भइरहेका छन्। बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई समेटेको स्थानीय सरकारले वर्षेनी ज्येष्ठ नागरिकलाई न्यानो कपडा, लट्ठी, चस्मा, रेडियो जस्ता सामग्रीहरू सहयोगसँगै टोल बस्तीमै पुगेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। लौरो ल्यायो, भत्ता पनि बढाएर लगाइदियो। हामीलाई खुसी नै छौँ। यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्नु सक्दैन। सरकारले जे दिन्छ थाहा छ। सुशासन, पारदर्शिता र सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै मानेभन्ज्याङ गाउँपालिकाले सहभागितामूलक योजना तर्जुमा प्रक्रियाबाट योजना छनौट गर्दै कृषिको आधुनिकीकरणमा जोड दिएको छ। विगतमा मानेभन्ज्याङका किसान परम्परागत खेतीमा निर्भर थिए। अहिले आधुनिक खेतीपातीको अभ्यास थालेका छन्। गाउँपालिकाले बारी जोत्ने ट्र्याक्टर वितरण गरेपछि किसानलाई निकै सहज भएको छ। अहिलेसम्म अब जस फुटबल ग्राउन्डदेखि लिएर रोडहरू अब होइन सम्पूर्ण अब खेती किसानको लागि यो ट्र्याक्टर आइरहेको छ। हलो जोत्नु परेन, ट्र्याक्टरले जोतिरहेछ। योभन्दा अगाडि पनि योभन्दा सानो ट्र्याक्टर थियो, त्यसले पनि जोतिरहेको थियो। अहिले ठुलो ट्र्याक्टर आइरहेछ। यो चाहिँ भर्खरै यसपालिबाट माटो सुहाउँदो उन्नत जातको बिउ, मल र आर्थिक तथा प्राविधिक सहयोग पाएपछि कृषि क्षेत्रमा युवाको आकर्षण बढेको छ। जनप्रतिनिधिको साथ पाएसँगै यहाँका किसान उत्साहित छन्। हामी एकदमै खुसी छौँ। हामीले चाहिँ विभिन्न किसिमका फलफुलका बिरुवाहरू, आँप होइन, कागती, त्यस पछाडि लिची लगायत फलफुलका बिरुवाहरू सँगसँगै हामी कृषकको लागि चाहिँ यो बालीहरू लगाउनका लागि जुन खनजोत गर्ने मेसिनहरूदेखि लिएर मलहरू, प्राङ्गारिक मलहरू पनि उहाँले वितरण गर्नुभएको छ। त्यस कारणले हामी एकदम खुसी नै छौँ। सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन आए जस्तै शिक्षाको विकास र गुणस्तर सुधारका लागि विद्यालयको भौतिक संरचना निर्माण, शैक्षिक सामग्री सहयोग जस्ता पहल भइरहेका छन्। टोल बस्तीमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य एकाइ र गाउँघर क्लिनिक सञ्चालनमा छन्। स्थानीय सरकार सक्रिय भएपछि शिक्षा, स्वास्थ्य जस्ता सवालमा पनि रूपान्तरणका सङ्केतहरू देखिएका छन्। हामीले गुणस्तरीय शिक्षालाई दिनुपर्छ, अभिभावकहरू भेला गर्नुपर्छ, अभिभावक शिक्षा दिनुपर्छ भनेर चाहिँ हामीले धेरैभन्दा धेरै कार्यक्रमहरू शिक्षा क्षेत्रमा पनि हामीले लगानी गरेका छौँ। हाम्रो शिक्षा शाखा मार्फत चाहिँ हामीले प्रहरूको सँग मिटिङ राखेर अब अन्तर्क्रिया गर्ने, अनि त्यस पछाडि अब अभिभावकहरू भेला गर्ने, अभिभावकहरू कार्यक्रम गर्ने, जनचेतनमूलक कार्यक्रमहरू हामी गरेछौँ। भवनहरू सबैतिर हाम्रो अहिले विद्यालयको चाहिँ भौतिक संरचना कम भएको छैन, समस्या भएको छैन। सबैतिर पक्की बिल्डिङहरू चाहिँ बनाएको छ, एडिबीको भवनहरू बनेको छ। ऐतिहासिक, धार्मिक, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यस गाउँपालिकामा स्रोत सीमित छ, तर नागरिकको विकासप्रतिका चाहना असीमित छन्। अबको बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ। अब बाँकी 2 वर्षमा अब मेरो चाहिँ एउटा लक्ष्य मात्रै हो, त्यो पुरा हुन्छ हुँदैन त्यो भविष्यले बताउँछ होइन। सबैको घरमा बत्ती बालिदिनु पाए हुन्थ्यो, उज्यालो भए हुन्थ्यो। अब घर घरमा धारा त म भन्दिनँ, किनभनेदेखि यहाँको आफ्नो पानीको स्रोतै छैन।
टोलमा चाहिँ खानेपानी चाहिँ को व्यवस्था गर्न सके राम्रो हुन्थ्यो भने चाहिँ म अलिकति आश्वस्त छु। त्यसमा चाहिँ यो दुईटा कुरामा चाहिँ सफल हुन्छ भन्ने म विश्वास छु। निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि, कर्मचारी र स्थानीय अगुवाहरू समृद्ध मानेभन्ज्याङ निर्माणका लागि मन, वचन र कर्मले अहोरात्र लागिरहेका छन्। दर्शकवृन्द, ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा भइरहेको विकास, परिवर्तन, रूपान्तरण र त्यहाँको धार्मिक एवं पर्यटकीय क्षेत्रको सम्भावनाका विषयमा केन्द्रित भएर तयार पारिएको यो विशेष सामग्रीसँगै आजका लागि समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।